โอเคจับปานวันนี้เลยนะยูคิวจะทัดส่วนนี้นะจุดเด็ดปานวันนี้ส่วนนี้นะที่มันซิกิโร่มันซิคิว it's a monster and it's an energy drink ไอ้เด้อ energy drink ส่วนใดนะ energy drink อยู่ไอ้ so จับปานวันนี้เราจะทัดได้แนวลายนะคนน่าหันอยู่คนนี้สุดท้ายเนปาลบ้านเราจะเอาเดี๋ยวนี้ส่วนนี้นะขนาดเราดีอยู่สกินอันนี้ยังไม่รู้สักทีดีแนวนี้ไปนะBasically, on my day, it's a yo, can it is the aina, you know, and it knows it's the dins on it, but it's a side effect when there is a. But I'm used to it, and there can you go to my day. I know it's a side effect there in this one, and when my there in a honey was, you know, and it's up an eye, the key, you can't even like, you know, it's lady, you saw it, it goes up on a dignalize, so only when you use going to be my yota, you know.Pugin on the Twitter, high dinner from Zumoilena. It's a bad habit. Table pretty candy goes, what say. So, hello everyone, this is Utay, say. So, as I say, all you got the pain, Kataka Bari Malka Kura Gorumena. So, K, Alku, Tauta Kura Gorumena, K, Kura Summit no Kujikusue. So, hope you will watch this video until last, you know, when तपाईहरुले जति हेर्नु हुन्छ नि त्यति नै तपाईहरुलाई आइडिया हुनेछ है मैले केको बारेमा बोल्दैछु बैंक अकाउन्ट कसरी खोल्ने हैन या कतिको गाह्रो छ भनेर हैन जापानमा है सो यो भिडियो चाहिँ लास्ट सम्म हेर्दिनु होला मलाई साथ दिनु होला मलाई सपोर्ट गर्दिनु होला मेरो भिडियोलाई लाइक शेयर एन्ड कमेन्ट गर्दिनु होला है त ओके सुरुमा चाहिँ यो क्लियर गरौं हैन प्राय मान्छेहरूलाई हुन्छ होइन प्रायः नयाँ आउने स्टुडेन्टहरूलाई ब्याङ्क कार्ड कतिवटा बनाउनु पाउँछ होइन होइन एउटाले मात्र बनाउने हो कि दुइटा तिनवटाले बनाउने हो भने त्यो एउटा क्युरियोसिटी भइरहन्छ क्या सो आइम गर्नु सो यु माई कार्ड है त अहिले यो मेरो पर्स हो होइन सो मेरो पर्समा भएको कार्ड चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन त मैले अहिले रिसेन्टली युज गरिरहेको भने एउटा अनि दुइटा है दुइटा कार्ड भयो अनि प्लस अर्को एउटा छ है त यो तिनवटा एकाउन्ट चाहिँ मैले अहिले रिसेन्टली युज गरिरहेको एकाउन्टहरू हो है सो त्यही भएर कार्डहरू बनाउनु पाउँछ ब्याङ्क एकाउन्टहरू बनाउनु पाउँछ बनाउनु नपाउने होइन है सो तपाईँहरूले जिज्ञासा हुन्छ होइन एउटा कार्डले मात्र बनाउनु दिने कि दुइटा कार्ड मात्र दिनु हो भने त्यस्तो चाहिँ हुँदैन है एउटा एउटा स्पेसिफिक एउटा मात्र बना दुइटा मात्र बना भन्ने हुँदैन है म इन मेरो केसमा हेर्ने हो भने मसँग होइन छ सातवटा ब्याङ्क एकाउन्टहरू चाहिँ छ अहिलेसम्म है सो पहिलादेखि बनाउँदै आएको होइन झन् जापान छिरेदेखिको भनिदियो भने त मसँग टर्नै छ दस बाह्रवटा एकाउन्टहरू नै होला किनभने हामीले त आउने बित्तिकै मैले त तिनवटा बनाएको थिएँ है हाम्रो पालिमा सजिलो थियो सो अहिले चाहिँ अलिकति होइन इट्स ह्याड बिन टाइट हुन्छ नि अलिकति टाइट भएको छ किन भन्दाखेरि मिस्टेक भनेको हामीहरूको कारणले नै हो किनभने हामीहरू नै दुइटा तिनवटा खोलिदिन्छौँ होइन युज गरिदिरहेको हुँदैन होइन खोल्दी मात्रै रहेको हुन्छ त्यही भएर मेबी त्यही रिजन होला होइन सो ओके अब प्रोसेसको कुरा गरौँ है त ब्याङ्क एकाउन्ट खोल्नलाई चाहिँ के गर्नुपर्छ है हाम्रो पालिमा धेरै नै सजिलो थियो जान्थ्यो होइन एकाउन्ट सेभेन खोलिदिन्थ्यो यदि हामीले बोल्न आएन भने हामीहरूको सिनियर गरेर हामीसँग खोलिदिन्थ्यो है सजिलो छ तर अहिलेको होइन टाइममा चाहिँ कस्तो छ भन्दाखेरि नि होइन कति ब्याङ्कले चाहिँ के गरेको छ भन्दाखेरि होइन नट अल है सबै ब्याङ्क होइन तर प्राय ब्याङ्कले चाहिँ होइन कतिपय प्राय ब्याङ्कले चाहिँ भाषा खोज्छ क्या तपाईँहरू बोल्न सक्छ कि सक्दैन किन चाहिँ खोल्न आँटेको छ यसले कार्ड है त्यो है किन चाहिँ यहाँ एकाउन्ट खोल्न आँटेको छ भने त्यो बुझ्ने प्रयास गर्छ यदि उनीहरूलाई चित्त बुझेन भने तपाईँहरूले खोल्न दिँदैन तर कतिपय ब्याङ्कहरूले चाहिँ होइन मजाले दिन्छ है सो एउटाले दिएन भने होइन त्यो हरिस नखानु अर्कोमा एकचोटि गरेर ट्राई गर्नु होइन सो आफूले सके जतिको बोल्नु होइन हुन्छ नि तपाईँले अब नर्मली बोल्दा पनि हुन्छ त्यस्तो भास्ट बोल्नु पनि पर्दैन होइन मलाई ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो भने होइन तपाईँले यदि बोल्न जानेन भने पनि गुगल ट्रान्सलेट गरे पनि हुन्छ होइन या कुनै सिनियरहरूलाई सोधे पनि हुन्छ कसरी के भन्ने गएर भन्दाखेरि है त्यही भएर प्रोसेस केही पनि गाह्रो छैन तपाईँ जाने हो त्यहाँनिर मलाई नयाँ एकाउन्ट खोल्नु पऱ्यो भन्छ भन्ने हो होइन उनीहरूले तपाईँलाई एउटा पार्टिकुलर फर्म दिन्छ त्यो फर्ममा आफ्नो नाम एड्रेस नम्बरहरू हाल्ने हो अनि तपाईँको मेन चाहिने भनेको चाहिँ जाइरो कार्ड है जाइरो कार्ड र इन्खान चाहिँ नबिर्सिकन बोकेर जानुपर्ने हुन्छ है त्यो बिर्स्यो भने चाहिँ काम लाग्दैन त्यहाँ गएर पनि होइन यदि उनीहरूले एकाउन्ट खोल्दिन आँटेछ भने पनि काम लाग्दैन सो नर्मली त्यो बुझाएपछि तपाईँको जाइरो कार्ड खाकुनी भन्नाले तपाईँको जाइरो कार्डहरू चेक रेसिडेन्ट कार्डहरू चेक हुन्छ होइन सो सबै भइसकेपछि तपाईँहरूलाई त्यहाँ फर्म भर्न लगाएर अनि उनीहरूले एकछिन पक भन्छ अनि
हामीले एकछिन पक भनेपछि तपाईँ एकछिन कुर्ने अन्त फेरि बोलाउँछु तपाईँको अनि त्यसपछि तपाईँ यदि होइन त्यहाँनिर उनीहरूको हुन्छ नि काबिल भन्ने होइन काबिल त हुने होइन काबिल हुनुभयो भयो भने चाहिँ तपाईँहरूलाई ओके होइन भनेर त्यहाँ कार्ड हुन्छ कार्ड 3:30 हुन्छ कुन चाहिँ कार्ड युज गर्ने भनेर होइन कार्डको कलरहरू या कुनै पिक्चरहरू चुज गर्नु लगाउँछ अनि पासबुक त सबैलाई थाहा नै छ होइन पासबुक प्रुफ गर्ने चुज गर्नु लगाउँछौँ अनि त्यसपछि त्यो सिलेक्ट भएपछि होइन फेरि यसो वेट गरेपछि तपाईँलाई सेक्युरिटी कोड हान्नु लगाउँछ त्यहाँ तपाईँको 4 digitsको सेक्युरिटी कोड हान्नुपर्ने हुन्छ होइन त्यो कोड चाहिँ तपाईँको एटिएममा युज हुने कोड हो है त्यो क्यास कार्डमा युज हुने कोड हो सो त्यो क्यास कार्डमालाई होइन त्यो एटिएममा तपाईँले जब पैसा झिक्ने राख्नु गर्नुहुन्छ नि त्यो कोड चाहिँ हान्नुपर्ने हुन्छ त्यही भएर सम्झिने खालि कोड हान्नुपर्ने हुन्छ है त्यो हानेपछि सब फिलअप गरेपछि लास्टमा इन्कान हान्ने अनि कार्ड होइन अनि पासबुक लिएर आउने अनि कार्ड चाहिँ तपाईँको होइन मिनिमम हुन्छ नि एक हप्ता म्याक्सिमम् लाग्यो 2 हप्ता है मिनिमम 1 हप्ता म्याक्सिमम् लाग्यो 2 हप्ता है त्यो भित्रमा तपाईँको घरमा नै होइन पोस्ट गरिदिन्छ उनीहरूले ब्याङ्क कार्ड चाहिँ सो अनि पोस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै होइन एकदमै के भन्छ इम्पोर्टेन्ट सेन्सिटिभ कुरा भएको भयो होइन त्यो कार्ड लिनलाई चाहिँ होइन आफै हुनुपर्छ है आफै भएर होइन त तपाईँ होइन भने चाहिँ तपाईँले दिँदैन त्यो कार्ड किनभने त्यहाँनिर खाकुनी हुन्छ होइन सबै तपाईँको चेक हुन्छ अनि त्यसपछि त्यो चेक गर्दाखेरि चाहिँ तपाईँ भएको एकदमै बेटर हुन्छ नभए साथीहरू छ भने अलिकति यताउता ल्याङ हुनसक्छ होइन किनभने त्यो मिसयुज हुनसक्छ अन्त सो तपाईँ नै भएको एकदमै बेटर हुन्छ है त्यही भएर इट्स नट अ बिग डिल है ठुलो प्रब्लम त होइन यो कार्ड बनाउने होइन ब्याङ्क एकाउन्ट खोल्ने भनेको नेपालको जस्तै एकदम सिम्पल प्रोसेस नै हुन्छ तर कतिपय ब्याङ्कमा चाहिँ आजकल अलिकति टाइट गरेको हुनाले मात्रै अलिकति मान्छेहरूले गाह्रो लागेको मात्रै होइन कतिपय ब्याङ्कले दिँदैन भन्ने मात्रै कुरा हो तर प्रायःले दिन्छ किनभने तपाईँ जेपी भन्ने कि पोस्टको होइन युबिनमा जानुभयो भने होइन जापान पोस्टको एकाउन्ट त होइन मजाले खोलिदिन्छ त्यसपछि अर्को एउटा एकाउन्ट खोल्नलाई धेरै गाह्रो त छैन होइन तपाईँ यदि 3-4 ब्याङ्क दुख्नुभयो भने एउटा न एउटा ब्याङ्कले तपाईँहरूको खोलिदिन्छ है सो द्याट्स नट अ ओके अनि यो ब्याङ्क एकाउन्टकै कुरा गर्दाखेरि होइन त्यो जुम्बी भिजाको बारेमा नि अलिकति कुरा गर्नु मन लाग्यो है सो मान्छेहरूले जुम्बी भिजा किन पाउँछ भन्दाखेरि होइन एउटा यो ब्याङ्क एकाउन्टको पनि रिजन हुन्छ क्या कस्तो भन्दाखेरि नयाँ आएको हुन्छ होइन थाहा हुँदैन ब्याङ्क एकाउन्ट खोल्न जानिरहेको हुँदैन धेरै खोलिरहेको पनि हुँदैन ब्याङ्क एकाउन्ट सो नखोलेपछि के गर्छ भन्दाखेरि उनीहरू दुइटा काम हानिरहेको हुन्छ है दुइटा काम एउटै एकाउन्टमा होइन सो एउटा एकाउन्ट छ दुइटा काम हानेको छ है सो त्यो दुइटा कामको पैसा एउटै एकाउन्टमा आउँछ त्यो पनि एउटै मन्थमा है त्यो एउटै मन्थमा दुइटा कामबाट पैसा एउटै एकाउन्टमा आउँदाखेरि भनेको होइन तपाईँहरू त्यहाँनिर समात्नुहुन्छ क्या कतिले चाहिँ कस्तो सोध्छ भन्दाखेरि एउटाको 15 तारिक आएको छ अर्कोको होइन अर्कोको 30 तारिक आउँछ होइन दुई लट गरेर आउनु त हो नि भनेर नि सोचिरहेको हुन्छ है नयाँ आउने स्टुडेन्टहरूले चाहिँ त्यस्तो हुँदैन होइन एउटै मन्थमा दुइटा कामको स्यालेरी आयो भने पनि प्रब्लम आउँछ अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँ जापान आइसकेपछि होइन जापानमा भएकोहरूलाई त थाहा नै होला होइन यहाँनिर तपाईँले त्यो मन्थको स्यालेरी त्यही मन्थमा आइरहेको हुँदैन अर्को मन्थमा आइरहेको हुन्छ सो तपाईँहरूले त्यो मन्थमा आधी अब तपाईँले त्यहाँनिर एउटामा 15 तारिकसम्म काम गर्नुभएको छ छोडिदिनुभयो होइन अर्कोमा होइन 16 तारिकदेखि काम गर्नुभएको छ त्यही एकाउन्ट बुझाउनु भएको छ तर पैसा आउने त होइन त्यो मन्थको पैसा आउने भनेको त होइन अर्को महिना नै हो नि सो दुइटा कम्पनीको पैसा एउटै एकाउन्टमा होइन एउटै मन्थ आइपुग्छ क्या त्यो भएर पनि होइन प्रब्लम हुनसक्छ किनभने नेपालीहरूको कस्तो बानी छ भन्दाखेरि काम छोडिसकेपछि है त्यो काम छोडेको पेपर लिँदैन क्या नेपालीहरूले के भन्छ जान्न छोडिदिए काम होइन यस्तो गाह्रो काम भन्ने हुन्छ होइन अनि त्यो काम छोडेको पेपर नलिँदाखेरि होइन त्यो पछि प्रब्लम आउनसक्छ क्या त्यही भएर होइन त्यो स्यालेरी त्यो हुन्छ नि तपाईँको ब्याङ्क एकाउन्ट जुन चाहिँ तपाईँले भिजा युज गर्नलाई होइन भिजा प्रोसेस युज गर्नलाई जुन चाहिँ एकाउन्ट ब्याङ्क एकाउन्ट तपाईँले युज गर्नुहुन्छ त्यो चाहिँ एकदम क्लिन राख्ने जरुरत छ है त्यसमा दुइटा तिनवटा कामहरू नमिसाउनुहोस् सकेसम्म धेरै काम चेन्ज नगर्नुहोस् होइन त्यो नै राम्रो हुन्छ सकेसम्म हुन्छ नि त्यो एकाउन्टमा चाहिँ 10-11 मान कमाएको होइन बनाइराख्नुहोस् मन्थली होइन त्यो बनायो भने होइन तपाईँलाई सजिलो हुन्छ पछि भिजा प्रोसेसको लागि है सो यति भन्दै होइन आजको भिडियो चाहिँ होइन यहीँ टुङ्ग्याउन चाहन्छु है त तपाईँहरूलाई होइन सो सिम्पली बेसिक आइडिया त भयो होला ब्याङ्क एकाउन्ट होइन बनाउन सकिन्छ सकिँदैन भनेर होइन
अलि कति गाह्रो हुने कन्डिसन पनि हुन्छ हैन कति बैंकले नमान्दिदा नि सक्छ हैन ठीकै छ नमान्दियो भने त्यहाँ निराश नहुनुस् त्यहाँ केही नभन्नुस् अर्को ठाउँमा जानुस् हैन अर्को बैंकमा अप्लाई गर्नुस् हैन ओबियसली तपाईको एक न एक ठाउँबाट त भइहाल्छ है त्यो गाह्रो छैन प्रोसेस भनेको त्यही हो जाने हो बैंक खोल्ने अकाउन्टमा अकाउन्ट खोल्ने भन्ने हो हैन अनि के हो भनेर सोध्छ हैन स्टुडेन्ट हो भन्ने अनि उनीहरुले नि फिल अप फर्म फिल गर्न तपाईले हेल्प पनि गर्दिन्छ हैन तपाईले बुझ्नु भएन भने त्यहाँ हेल्प गर्ने मान्छेहरु पनि राखेको हुन्छ सो इट्स अ भेरी इजी प्रोसेस है के डराउनु पर्दैन त्यही भएर हैन दुईटा काम गर्नु भएको छ भने दुईटा अकाउन्ट बनाउनुस् एउटा अकाउन्टमा चाहिँ हैन दुईटा काम चाहिँ नगर्नु होला है त सो यति भन्दै हैन बिदा हुन चाहन्छु हैन तपाईले राम्रो लाग्यो होला मेरो भिडियो हैन सपोर्ट गरिदिनु होला हैन अझै यति धेरै माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला है त सो मेरो भिडियो फुल्ली अब हेरिदिनु होला है त सो थ्याङ्क यू भेरी मच फर वाचिङ. Thank you.